जुन कन्ट्रोभर्सी आउँदाखेरि तपाईँहरू सस्पेन्ड हुनुभएको थियो. आज यदि फर्मर कोच अल्मुताइले आफ्नो रेजिग्नेसन नदिनु भएको भए त आई थिङ्क तपाईँहरूको करियर त डिस्ट्रोय हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली. अब धेरै फुटबल फ्यान्सहरूलाई लाग्छ केही छ भन्नु पर्ने तपाईँलाई. तपाईँले जति नै ढाकछोप गरोस् नराम्रो बनोस् नराम्रो गरोस् एउटा सत्य चाहिँ सधैँ जित हुन्छ जस्तो लाग्छ कि. हामी बिहान 9 बजे जान्थ्यौँ एन्फा, बेलुका 6 बजे फर्किन्थ्यौँ कि. हामी त एन्फा खोल्न र बन्द गर्न आएको जस्तो हुन्थ्यो. एउटा हामी त नेसनल प्लेयर हो नि होइन, हामी देशलाई रिप्रेजेन्ट गरेर यत्रो वर्ष खेलेको प्लेयर हो नि होइन. त्यो बेला अब धेरै दुःख जस नराम्रो कुराहरू पनि आयो. लाइफ गोज अन होइन, लाइफ चलिरहेको छ. हामी त्यो बेला पनि मिहिनेत गरिरह्यौँ, हामी खेलिरह्यौँ होइन. झन् त्यो बेला जति मिहिनेत गर्छ त्योभन्दा धेरै मिहिनेत गऱ्यौँ कि. त्यो भने चाहिँ एउटा राम्रो पक्ष हो नि त. अब जस्तै गिभ अप गर्ने कि तिमी अगाडि बढ्ने भन्ने हुन्छ नि त सधैँ. हामी चाहिँ अगाडि बढ्यौँ, राम्रो कुरामा झन् लाग्यौँ.